स्वागत छ तपाईहरुलाई शिक्षक सेवाको तयारी कक्षाको आजको विशेष श्रृंखलामा। सदा जस्तै आज पनि म तपाईहरुको लागि शिक्षक सेवा आयोगको प्राथमिक तहको द्वितीय पत्रको लागि आजको सामग्री विशेष हुनेछ र साथै आजको सामग्री विद्यालय निरीक्षक प्राविधिक सहायक तथा अध्यापन अनुमति पत्रको लागि पनि विशेष महत्त्वपूर्ण हुनेछ। र आजको सामग्री छ शैक्षणिक योजना, यसको अवधारणा र महत्त्व र शैक्षणिक व्यवस्थापन र यसका विभिन्न पक्षहरूको बारेमा हुनेछ। सबैभन्दा पहिला हामीले शैक्षणिक योजनाको अवधारणा बुझौँ। शैक्षिक योजना र शैक्षणिक योजना बीच फरक छ। शैक्षिक योजना शिक्षाका खास गरी शिक्षाका उद्देश्यहरू प्राप्तिको लागि, राष्ट्रिय शिक्षाका उद्देश्य प्राप्तिको लागि विभिन्न खालको व्यवस्थापनसँग सम्बन्धित हुन्छ भने शैक्षणिक योजना खास गरी शिक्षण सिकाइको लागि, शैक्षणिक गुणस्तर काम गर्नको लागि, विद्यार्थीको सिकाइ अवलोकनलाई अभिवृद्धि गर्नको लागि यो चाहिँ महत्त्वपूर्ण हुन्छ। र कुनै पनि कार्य गर्नुभन्दा पूर्व बनाइएको एउटा पूर्व निर्धारित रूपरेखा खाकालाई योजना भनिन्छ। भने शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्न निर्माण गरिने योजनालाई शैक्षणिक योजना भनिन्छ। यसको सामान्य परिभाषा तपाईले एक्जाममा लेख्ने पनि यही नै हो। शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्न निर्माण गरिने योजनालाई शैक्षणिक योजना भनिन्छ। र शैक्षणिक योजना अन्तर्गत खास गरी शैक्षणिक योजना अन्तर्गत वार्षिक शैक्षणिक योजना, वार्षिक कार्यपात्रो, एकाइ योजना, दैनिक पाठ योजना, दैनिक कार्यतालिका, यी सम्पूर्ण कुराहरू शैक्षणिक योजना अन्तर्गत समेटिन्छन्। र शैक्षणिक योजनाको मुख्य ध्येय भनेकै विद्यार्थीको सिकाइ अभिवृद्धिलाई, विद्यार्थीको शैक्षणिक उपलब्धिलाई वृद्धि गर्नु हो, अभिवृद्धि गर्नु हो, अपेक्षित रूपमा उनको सिकाइ उपलब्धिलाई पुरा गर्नु हो। र शैक्षणिक योजनाले कुन काम कहिले गर्ने, कसरी गर्ने, के कस्ता प्रक्रिया अपनाउने भनेर यसको व्यवस्थित रूपमा एउटा खाका तयार गरेको हुन्छ। एउटा पूर्व निर्धारित खाका हो यो। र शैक्षणिक योजना बिना कुनै पनि शैक्षणिक कार्यक्रम सञ्चालन गर्दाखेरि राखेको उद्देश्यहरू पुरा हुन नसक्ने हुन्छन्। यसकारणले योजना, हरेक योजना महत्त्वपूर्ण भने शैक्षणिक योजना पनि शैक्षणिक गुणस्तर काम गर्नको लागि, विद्यार्थीको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्नको लागि अत्यावश्यक हुन्छ। भने यसको मुख्य उद्देश्य शैक्षिक गुणस्तर कायम गर्ने, विद्यार्थीमा अपेक्षित उपलब्धि हासिल गर्ने, जे जस्ता क्रियाकलापहरू गरिन्छ, जे जस्ता प्रक्रियाहरू गरिन्छ, यी सबै शैक्षणिक योजनाको क्षेत्रभित्र पर्छन्। भने शैक्षणिक योजना किन महत्त्वपूर्ण छ त भन्दाखेरि शिक्षण सिकाइ प्रक्रियामा नियमितता, स्थायित्व, निरन्तरता दिनको लागि आवश्यक छ। पाठ्यक्रमले तोकेका उद्देश्य तोकिएकै समयमा सरल सहज ढङ्गले पुरा गर्नको लागि गर्न गराउन महत्त्वपूर्ण छ। यो यसको आवश्यकता छ। भने विद्यार्थीको व्यक्तिगत भिन्नताका आधारमा विविधतासहित शिक्षण प्रक्रियालाई प्रभावकारी बनाउनको लागि शिक्षक तथा विद्यार्थीको उपलब्ध समय, स्रोत, साधनको सही व्यवस्थापन गरी अधिकतम उपयोग गर्न, शिक्षकलाई आत्मनिर्भर, मेहनती, कर्मठ, सक्षम, जिम्मेवार र समय सापेक्ष बनाउन, शिक्षक, विद्यार्थी, अभिभावक, प्रधानाध्यापक बीचको सम्बन्ध सुमधुर बनाउन, स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी शिक्षण सिकाइमा समस्या हल गर्न लगायत महत्त्वपूर्ण छ। भने शैक्षणिक व्यवस्थापन शैक्षणिक योजना अन्तर्गत हामीले यहाँ केही महत्त्वपूर्ण वार्षिक कार्यतालिका अथवा वार्षिक कार्यपात्र पनि भनिन्छ यसलाई। र एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सबै क्रियाकलाप उल्लेख गरिएको पूर्व योजनालाई वार्षिक कार्यपत्र भनिन्छ, वार्षिक कार्यतालिका भनिन्छ। यो प्रधानाध्यापकको नेतृत्वमा शिक्षक, खास गरी शिक्षक, व्यवस्थापन समिति आदिको संलग्नताबाट बनेको हुन्छ। र वार्षिक कार्यपत्र, वार्षिक कार्यतालिका एउटा विद्यालयको ऐना हो, दर्पण हो। यो हेर्ने बित्तिकै विद्यालयमा के कस्ता क्रियाकलाप हुँदैछन्, कहिले परीक्षा हुन्छ, कहिले नतिजा प्रकाशन हुन्छ, यी सम्पूर्ण कुराहरू वार्षिक कार्यपात्र, वार्षिक कार्यतालिकामा उल्लेख गरिएको हुन्छ। भने स्टाफ बैठक कुराहरू, घर नअभिने कुराहरू सबै यसले उल्लेख गरेको हुन्छ। र साथसाथै वार्षिक कार्यतालिकाकै आधारमा अन्य शैक्षणिक योजनाहरू पनि निर्माण गरिन्छन्। शिक्षकले आफ्नो वार्षिक पाठ योजना निर्माण गर्दाखेरि पनि यिनी वार्षिक कार्यपत्रलाई आधार मानेर गरिएको हुन्छ। यसकारण वार्षिक कार्यपात्र, वार्षिक कार्यतालिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसको आधारमै अरू विद्यालयमा हुने शैक्षणिक क्रियाकलापहरूको एउटा निर्माण गरिने हुँदाखेरि वार्षिक कार्यपात्र अत्यन्तै महत्त्वपूर्ण हुन्छ। भने वार्षिक शैक्षणिक योजना अथवा वार्षिक पाठ योजना यो खास गरी विषयगत शिक्षकले एक शैक्षिक सत्रमा कुनै एक विषयको शिक्षण सिकाइमा
प्रभावकारी बनाउन योजनाबद्ध रूपमा सञ्चालन गर्न जुन तयारी गरिने एउटा योजना वार्षिक पाठ योजना हो र वार्षिक कार्यपत्रबाटै वर्षभरिमा पढाइ हुने दिन किटानी गरिन्छ र सोही आधारमा वार्षिक शैक्षणिक योजना अथवा वार्षिक पाठ योजना निर्माण गरिने हुन्छ र यो योजनामा प्रत्येक एकाइ शिक्षण गर्न लाग्ने पिरियड खास गरी कुन एकाइ कति समयमा शिक्षण गर्ने भन्ने बारेमा यसमा विस्तृत रूपमा उल्लेख गरिएको हुन्छ। यो चाहिँ वार्षिक शैक्षणिक योजना अत्यन्तै महत्त्वपूर्ण छ भने एकाइ योजना भनेको फेरि जुन वार्षिक पाठ योजनाकै आधारमा हामीले विभिन्न एकाइहरूलाई कुन एकाइलाई कति समय लाग्ने कति हप्ता लाग्ने अथवा कति समयमा कुन एकाइ सिद्धाउने कुन च्याप्टरलाई कति समय दिने भनेर तयारी गरिएको शिक्षकले तयारी गरेको जुन एकाइ योजना हो र एकाइ योजना त्यति धेरै प्रभाव हामीले व्यवहारमा नभए तापनि यो नि अत्यन्तै महत्त्वपूर्ण हुन्छ र एकाइ योजनाकै आधारमा हामीले पाठ योजना बनाइएको हुन्छ र यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण मानिन्छ भने दैनिक तथा साप्ताहिक कार्यतालिका विद्यालयमा सामान्यतया 6 दिन पढाइ हुन्छ हप्ताको र 6 दिनमा विभिन्न कक्षा स्कुल खास गरी स्कुलमा विभिन्न पिरियडहरू बनाइएको हुन्छ विभिन्न विषयहरूलाई विभिन्न पिरियडहरू दिएको हुन्छ त्यस कारणले यो पिरियड अनुसार कुन शिक्षकलाई कुन पिरियड दिने कुन विषयको जिम्मा कसैलाई दिने भनेर विषयगत रूपमा र पिरियडगत रूपमा बनाइएको एउटा दैनिक शिक्षण सिकाइमा शिक्षकहरूले गर्नुपर्ने क्रियाकलापहरू शिक्षणहरूको आधारमा गराइएको क्रियाकलाप एउटा योजना हो त्यो दैनिक हामीले कार्यतालिका दैनिक शिक्षण कार्यतालिका अथवा साप्ताहिक कार्यतालिका भन्छौँ र यो खास गरी शिक्षकको सहयोगबाट प्रहले निर्माण गरेका हुन्छन् भने दैनिक पाठ योजना अत्यन्तै महत्त्वपूर्ण छ। हरेक पाठको निश्चित उद्देश्य हुन्छ पाठ्यक्रमले तोकेका उद्देश्यहरू पुरा गर्नको लागि हरेक पाठको शिक्षण गर्नु पूर्व शिक्षकले बनाउने पर्ने र बनाउने जुन कार्य एउटा योजना हो त्यो चाहिँ दैनिक पाठ योजना हो। यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। दैनिक पाठ योजना पनि प्रभावकारी हुन सक्यो भने पाठले राखेका उद्देश्यहरू पुरा हुन्छन् विद्यार्थीको सिकाइ उपलब्धि पुरा हुन्छ। त्यसकारणले दैनिक पाठ योजना अन्तर्गत कस्ता उद्देश्यहरू हासिल गराउने कस्ता सामग्रीहरू प्रयोग गर्ने कस्तो विधि कस्तो प्रक्रिया कस्तो सिकाइ सहजीकरण पुरा गर्ने कस्तो उत्प्रेरणा जगाउने विद्यार्थीलाई के कस्ता क्रियाकलापहरू गराएर त्यो पाठले राखेको उद्देश्य पुरा गर्ने भनेर यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ र दैनिक पाठ योजना नभई नहुने एउटा योजना हो। हरेक शिक्षकले दैनिक रूपमा बनाउनुपर्छ र विशिष्ट उद्देश्य यसमा खास गरी विशिष्ट उद्देश्य शैक्षिक सामग्री शिक्षण सिकाइ क्रियाकलाप अथवा रणनीतिहरू मूल्याङ्कन र गृह कार्यहरू यसका महत्त्वपूर्ण अङ्गहरू हुन्छन् भने यो शिक्षण सिकाइमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। शिक्षकले कक्षामा गर्ने शिक्षण सिकाइका गतिविधिहरूलाई सङ्गठित गर्न व्यवस्थित बनाएपछि विद्यार्थीलाई के सिक्ने कसरी सिक्ने कति शिक्षण गर्ने भन्ने बारेमा स्पष्ट मार्ग निर्देशन गर्छ। यसले शिक्षकमा आत्मविश्वास बढाउनुको साथै योजनाबद्ध रूपमा शिक्षण गर्ने बानीको विकास गराउने हुन्छ भने शिक्षणलाई उद्देश्यमूलक प्रभावकारी एवं मनोरञ्जनात्मक रूपमा अघि बढाउन पनि यो अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। भने अब हामी शैक्षणिक व्यवस्थापन अहिले त हामी शैक्षणिक योजनाको कुरा गऱ्यौँ शैक्षणिक योजनाकै महत्त्वपूर्ण पक्षको कुरा गऱ्यौँ। अब शैक्षणिक व्यवस्थापन भनेको के हो त भन्ने बारेमा छलफल गरौँ। सामान्यतया व्यवस्थापन भनेको कुनै संस्थाको उद्देश्य पुरा गर्नको लागि उपलब्ध स्रोत साधनहरूको कुशलतापूर्वक व्यवस्थापन गर्ने कुशलतापूर्वक परिचालन गर्ने भन्ने बुझिन्छ र शैक्षणिक व्यवस्थापन शिक्षण सिकाइसँग केन्द्रित छ र प्रभावकारी शिक्षणको लागि आवश्यक पर्ने सम्पूर्ण साधन र स्रोतहरू एवं गतिविधिहरूलाई व्यवस्थित रूपले सञ्चालन गर्ने गरिने तयारीलाई शैक्षणिक व्यवस्थापन भन्न सकिन्छ र शैक्षणिक व्यवस्थापन अन्तर्गत पाठ्यक्रमले निर्दिष्ट गरेका शैक्षिक उपलब्धि प्राप्त गर्नको लागि आवश्यक पर्ने शैक्षणिक क्रियाकलाप सामग्रीको छनौट विधि तथा प्रक्रियाहरूको बन्दोबस्त लगायत शैक्षिक भौतिक सामाजिक एवं व्यवस्थापकीय पक्षहरूको उचित प्रबन्ध भन्ने बुझिन्छ र शैक्षणिक व्यवस्थापनको मुख्य ध्येय भनेकै शिक्षण सिकाइको लागि एउटा बालमैत्री उपयुक्त वातावरण सिर्जना गर्नु हो। भने शैक्षणिक व्यवस्थापन गर्दाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि शैक्षणिक व्यवस्थापनको मुख्य ध्येय नै शिक्षण सिकाइलाई प्रभावकारी बनाउने शिक्षण सिकाइलाई गुणस्तरीय बनाउने र विद्यार्थीको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्ने हुँदाखेरि विद्यार्थीको खास गरी सिकारुको व्यक्तिगत भिन्नतालाई ख्याल गरी सोही अनुरूप कक्षा क्रियाकलापमा सहभागी गराउने स्वच्छ शैक्षिक प्रतिस्पर्धा गराई सिकाइप्रति उत्सुक बनाउने
शैक्षिक सामग्रीको छनौट सङ्कलन एवं निर्माणमा सिकारुको क्रियाशीलताको अभिवृद्धि गर्ने, शिक्षक र विद्यार्थी बीचको समन्वयात्मक सम्बन्ध विकास गर्न निष्पक्ष ढङ्गले व्यवहार गर्ने, हरेक सिकारुको जिज्ञासालाई महत्त्व दिई समाधानतर्फ अगाडि बढ्ने र राम्रो तयारीको साथ शिक्षक कक्षाकोठामा प्रवेश गर्ने। यसका अन्य अरू पनि धेरै पक्षहरू छन्। केही मुख्य ध्यान दिने पक्ष यिनै हुन् भने कक्षाकोठा व्यवस्थापन। शैक्षणिक व्यवस्थापनको महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण अङ्ग भनेकै कक्षाकोठा व्यवस्थापन हो। र कक्षाकोठा व्यवस्थापन भनेको कक्षाकोठालाई बालमैत्री, कक्षाकोठालाई सिक्नको लागि बालबालिकाले सहज रूपमा बालमैत्री रूपमा उनीहरूले सिक्नको लागि, पढ्नको लागि, शिक्षण सिकाइमा सहभागी हुनको लागि एउटा उपयुक्त वातावरण सिर्जना गर्ने कार्य भन्ने बुझिन्छ। यसरी कक्षाकोठाभित्र सिकारुले सिक्नको लागि उपयुक्त वातावरण सिर्जना गर्ने कार्यलाई कक्षाकोठा व्यवस्थापन भनिन्छ। र एउटा असल कक्षाकोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीको उपयुक्त व्यवस्थापन, बसाइ व्यवस्थापनको कुराहरू आउँछ, भौतिक अरू फर्निचरका व्यवस्थापनको कुराहरू हुन्छ। यसै गरी बालबालिकाको सुरक्षाका कुराहरू, मनोवैज्ञानिक व्यवस्थापनको कुराहरू, शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापनको कुराहरू, शैक्षिक सामग्रीको सजावट, त्यसै गरी व्हाइट बोर्डको कुराहरू, कक्षाकोठामा उपयुक्त ठाउँमा व्हाइट बोर्ड राख्ने र बालबालिकाहरूको विविधता, उनीहरूमा शारीरिक, मनोवैज्ञानिक विभिन्न पक्षमा भएको उनीहरूको उनीहरूका पक्षहरूलाई, उनीहरूको मूललाई, अवस्थालाई ख्याल गरेर पनि उनीहरूको बसाइ व्यवस्थापनको कुराहरू आदि कुराहरूबाट यसको मुख्य ध्येय भनेकै विद्यार्थीलाई सिक्नको लागि, सिकारुलाई सहज रूपमा, दिगो रूपमा, व्यावहारिक रूपमा शिक्षण सिकाइमा सहभागी हुन सक्ने वातावरण सिर्जना गर्नु भनेको कक्षाकोठा व्यवस्थापन भन्न सकिन्छ हामीले। र कक्षाकोठा व्यवस्थापनको आवश्यकता हेर्दाखेरि कक्षाकोठामा सिकारू अनुकूलको सिकाइ वातावरण सिर्जना गर्ने मुख्य हो। कक्षाकोठामा उपयुक्त बसाइ व्यवस्थापन गर्न, कक्षाकोठामा भौतिक, शैक्षणिक, मनोवैज्ञानिक तवरले सिकारू अनुकूलको वातावरण कायम गर्न, शिक्षण सिकाइलाई बढी उपलब्धिमूलक, सृजनात्मक, रुचिकर तथा व्यावहारिक बनाउन, सिकारुलाई सिकाइप्रति सक्रियता बढाउन, यस्ता अरू पनि महत्त्व, यसका अरू पनि आवश्यकताहरू छन्। र कक्षाकोठा व्यवस्थापनको आधुनिक अवधारणा के छ त, आधुनिक कक्षाकोठा व्यवस्थापन कस्तो हुनुपर्छ भन्ने बारेमा मैले तपाईँलाई महत्त्वपूर्ण पोइन्टहरू भन्छु। र आधुनिक कक्षाकोठा व्यवस्थापनमा बालमैत्री, सूचना र प्रविधियुक्त र दिगो सिकाइलाई जोड दिन्छ। परिभाषा हेरौँ, विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, व्यावहारिक कुशल सिपको विकास तथा विविधताको व्यवस्थापन गर्दै यसरी आधुनिक कक्षाकोठा व्यवस्थापनले दिगो सिकाइलाई जोड दिन्छ। सूचना र प्रविधियुक्त वातावरणमा बालमैत्री तवरले विद्यार्थीले सिक्न सक्ने एउटा अवस्था हो, त्यसलाई जोड दिन्छ। भने आधुनिक कक्षाकोठा व्यवस्थापनका पक्षहरूमा कक्षाकोठामा शैक्षणिक तथा साङ्गठनिक व्यवस्थापन गर्ने, विद्यार्थीको समूह निर्माण र प्रयोग, शैक्षिक सामग्रीको सङ्कलन, निर्माण, प्रयोग र भण्डारण, कक्षाकोठाको भौतिक पूर्वाधारको व्यवस्थापन, प्रयोगशाला व्यवस्थापन, बालमैत्री वातावरणको सिर्जना, विविधता व्यवस्थापन, सञ्चार, पृष्ठपोषण र उपचारात्मक शिक्षण र बसाइको समुचित व्यवस्थापन यिनीहरू पर्छन्। भने अब हामी शैक्षणिक सङ्गठनहरूको बारेमा अध्ययन गरौँ। र शैक्षणिक सङ्गठन अन्तर्गत सिकाइ सिक्ने माध्यम, सिकाइ सिक्ने तरिकाहरू, तौर तरिकाहरूलाई हामीले यहाँ शैक्षणिक सङ्गठन भन्न सकिन्छ। र कक्षा शिक्षण, ग्रेड टिचिङ अथवा वर्ग शिक्षण पनि भन्न सकिन्छ। एउटा शिक्षकले एउटा कक्षाका सबै विषयहरू अध्यापन गर्ने प्रणालीलाई कक्षा शिक्षण भनिन्छ। यस प्रकारको शिक्षणमा एउटा शिक्षकले एउटा कक्षाको अध्यापन गर्नको लागि सम्पूर्ण जिम्मा दिएको हुन्छ। यस्तो शिक्षण खास गरी प्राथमिक तहका तल्ला कक्षाहरू, प्रारम्भिक कक्षाहरूमा बढी उपयोगी मानिन्छ। र आवश्यकता अनुसार शिक्षकले कक्षाकोठाको व्यवस्थापन गरी विभिन्न विषयहरू अध्यापन गर्ने गर्छन्। एउटै शिक्षकले एक दिनभरि नै एउटा क्लासमा सबै विषयहरूलाई अध्यापन गराउने कार्य कक्षाकोठा व्यवस्थापन हो। र कक्षाकोठा व्यवस्थापनले शिक्षकलाई सो कक्षाप्रति जिम्मेवारी बनाउने हुँदाखेरि कक्षाकोठा व्यवस्थापन तल्लो तहका प्रारम्भिक बालबालिकाहरूको लागि, प्रारम्भिक कक्षाका बालबालिकाहरूको लागि उनीहरूलाई एउटा गार्जियन जस्तो बनेर, अभिभावक जस्तो बनेर एउटा सहज बालमैत्री वातावरणमा सिकाउनको लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ।
र कक्षा शिक्षणका फाइदाहरूमा शिक्षक र विद्यार्थीबिच घनिष्ठ सम्बन्ध हुन्छ। शिक्षकलाई प्रत्येक विद्यार्थीका रुचि, क्षमता, आवश्यकता, बानी व्यवहार थाहा हुने हुनाले वैयक्तिक भिन्नता अनुसार सिकाइ सहजीकरण गर्न सकिन्छ भने एउटा शिक्षकले दिनभरि सबै विषय अध्यापन गर्ने हुँदा आवश्यकता अनुसार कुनै विषयलाई बढी समय, कुनै विषयलाई कम समय दिई शिक्षण गर्न पनि सकिन्छ। अर्थात् सिकाइ लचिलो हुन्छ। यसमा सिकाइ प्रणाली भने शिक्षकमा कक्षाका जिम्मेवारी बोध, अपनत्व बोध बढी हुन्छ र शिक्षक अभिभावकको रूपमा रहने र विद्यार्थीहरूलाई अनुशासित बनाउन सजिलो पनि हुन्छ। यसबाट भने बहुकक्षा शिक्षण भन्नाले एउटा शिक्षकले मल्टिग्रेड टिचिङमा एउटा शिक्षकले 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर एउटै समयमा अध्यापन गर्ने प्रणालीलाई बहुकक्षा शिक्षण भनिन्छ। सजिलो छ, तपाईले जान्नुभएको नै छ। सामान्यतया यसरी शिक्षण गर्दा विभिन्न कक्षाका विद्यार्थीहरूलाई कक्षाका समूह बनाई शिक्षण गर्न सकिने हुन्छ र विद्यार्थी सङ्ख्या कम र शिक्षक सङ्ख्या पनि कम भएको अवस्थामा बहुकक्षा शिक्षण प्रभावकारी मानिन्छ। खास गरी यो थोरै विद्यार्थी सङ्ख्या र थोरै शिक्षक सङ्ख्या भएको अवस्थाहरूमा बहुकक्षा शिक्षण अप्रभावकारी मानिन्छ र बहुकक्षा शिक्षणको लागि शिक्षकमा विशेष कौशल, रणनीति, तरिका, प्रविधिको ज्ञान भएमा अझै यो अति नै राम्रो मानिन्छ। अनि विषय शिक्षणहरू भनेको सब्जेक्ट टिचिङ भनेको एउटा शिक्षकले आफ्नो विषय विभिन्न कक्षामा गएर विभिन्न समयमा विभिन्न पिरियडमा शिक्षण गर्ने प्रणालीलाई विषय शिक्षण भनिन्छ। अर्थात् भिन्न विषय भिन्दै शिक्षकले अध्यापन गराउने व्यवस्था नै विषय शिक्षण हो भने यस प्रकारको शिक्षणमा शिक्षकको विषयगत विज्ञताको प्रयोग हुने तथा सिकाउले दक्ष विषयको शिक्षकबाट सिक्ने अवसर पनि प्राप्त हुन्छन् र विषय शिक्षण माथिल्लो कक्षाहरू, प्राथमिक तहका माथिल्लो कक्षा र अरू माध्यमिक तह, अरू निम्नमाध्यमिक तह, अरू तहमा यो बढी उपयोगी मानिन्छ। अनि अर्को चाहिँ नयाँ प्रविधि बहुकक्षा बहुस्तर शिक्षण भनिन्छ, MGML। र यसमा एउटा शिक्षकले एउटै समयमा 2 वा 2 भन्दा बढी कक्षाका विभिन्न स्तरका फरक क्षमता भएका स्तरका विद्यार्थीहरूलाई राखेर सिकाइ उपलब्धिलाई काँडको माध्यमबाट सिकाउने पद्धतिलाई बहुकक्षा बहुस्तर शिक्षण भनिन्छ। यो चाहिँ नयाँ अवधारणा हो। यस पद्धतिमा छिटो सिकाइ हुने विद्यार्थीले धेरै र ढिलो सिकाइ हुने विद्यार्थीले कम सिक्ने अवसर हुनका लागि साथै एउटा सिकाइ उपलब्धि हासिल भएपछि मात्र अर्को सिकाइ तहमा विद्यार्थी प्रवेश गर्न सक्छन्। विद्यार्थीले आफ्नै गतिमा सिक्न सक्छन् र बहुकक्षा बहुस्तर सञ्चालन हुने कक्षामा 4वटा सक्रिय समूह बनाएर सिकाइ सहजीकरण गरिने हुन्छ। यसरी यो बहुकक्षा बहुस्तर शिक्षण भनेको एउटा नयाँ अवधारणा हो। यो रिभर भन्ने जुन संस्थाले सञ्चालन गरेको हो। यसमा 4वटा सक्रिय समूह हुन्छन्, विभिन्न कार्ड मार्फत सिकाइन्छ भने यसमा जुन कक्षा कोठाको जुन पिरियडलाई पनि विभिन्न समयमा मिनेटमा डिभिजन गरिएको हुन्छ। पूर्ण शिक्षक समूह, आंशिक शिक्षक समूह, सहपाठी शिक्षक समूह र स्वयं सिकाइ समूह भनेर समय भनेर यसरी समय व्यवस्थापन गरिएको हुन्छ, समय विभाजन गरिएको हुन्छ। साथीहरू, आजको क्लासमा म तपाईँलाई अलिकति थ्योरिटिकल भएर खास गरी प्राथमिक तहको लागि दोस्रो पत्रमा सोध्न सकिने पाठ्यक्रमले तोकेको कुराहरूको एउटा जानकारी लिएर आएँ र यसै अनुसार मैले तपाईँहरूलाई परीक्षामा कसरी लेख्ने, कसरी आन्सर दिने, प्रश्नहरू सहितको आन्सर पनि लिएर आउनेछु भन्दै आजको सामग्रीबाट तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।